नमस्कार। यो विभिन्न विषयहरूमा हामी विचार विमर्श गर्दै आइरहेका छौँ विगत केही वर्षदेखि र आज चाहिँ हामी छलफल गर्न खोजिरहेको विषय चाहिँ अर्थ राजनीति, नेपालको चाहिँ अर्थ राजनीतिको विषयलाई लिएर छलफल गर्न चाहन्छौँ। त्यसमा चाहिँ नि जस्तो नेपालको आर्थिक नीति अथवा आर्थिक स्थितिको कुरा गर्दाखेरि जुन बाहिर धेरै कुरा गरिन्छ, विभिन्न प्रचारमा धेरै कुराहरू ल्याइन्छ समस्याहरूको बारेमा, त्यसमा चाहिँ खास नेपाली अर्थतन्त्रले भएको समस्याहरूमा चाहिँ ध्यान पुगेको देखिँदैन। जस्तो उदाहरणको लागि बजेटको कुरालाई हामीले लिन सक्छौँ। जस्तो बजेटको कुरालाई लियो भने नेपालको विगतको 30 वर्षको इतिहासलाई हेर्ने हो भने बजेटको साइज चाहिँ नि तीव्र गतिमा बढिरहेको चाहिँ देखिन्छ। जस्तो चाहिँ नि 1990तिरको दशकलाई हेर्ने हो भने 10% भन्दा कम चाहिँ नि नेपालको बजेट थियो, कुल ग्रास उत्पादनको 10% भन्दा कम थियो र त्यो अहिले बढेर बजेटको साइज चाहिँ 30% जस्तो भइसकेको छ हैन। तर पनि त्यत्रो स्रोत र साधन राज्यले अर्थतन्त्रबाट उठाइरहँदाखेरि त्यो स्रोत र साधनको उपयोग किन सोचे जस्तो भइरहेको छैन त हैन। त्यो बजेटको सही सदुपयोग किन भइरहेको छैन, अथवा सरकारको यो जुन साइज बढ्दै गइरहेको छ, फेरि यसमा अर्को कुरा पनि हामीले सँगसँगै बुझ्नुपर्छ। यसमा चाहिँ नि सरकारको साइज मात्र बढेको छैन। जस्तो सरकारले जुन राजस्व उठाउने गर्छ, जुन चाहिँ नि दक्षिण एसियामा हेर्ने हो भने पनि एकदमै उच्च छ। जस्तो भारतको हेर्ने हो भने 10% चाहिँ कुल ग्रास उत्पादनको चाहिँ कर राज्यले उठाउँछ अन एन एभरेज। चीनलाई हेर्ने हो भने 15-16% उठाउँछ, बङ्गलादेशलाई हेर्ने हो भने त्यस्तै 10-12% छ। तर नेपालको कुरा गर्ने हो भने 25% कुल आएको नेपालीले औसतमा 25% कर तिरिरहेको छ। सबैभन्दा बढी कर उठाउने मुलुकमा नेपाल पर्दछ। र यस्तो विषय हुँदाहुँदै हामीले वैदेशिक लगानी किन आएन, अथवा कुनै पनि लगानीकर्ता, नेपालकै लगानीकर्ताले पनि किन लगानी गर्न हिचकिचाउँछ भन्दाखेरि यो कुरालाई चाहिँ नि पुरै नजरअन्दाज गरिएको देखिन्छ। करको मात्रालाई हेरेर लगानीको चाहिँ नि डिसिजन लिने गरिन्छ, निर्णय गर्ने गरिन्छ हैन। कर जहाँ कम छ लगानीकर्ता त्यहीँ जान खोज्छ र त्यो दृष्टिकोणले हेर्दा आफ्नै छिमेकीमा भन्दा पनि सबभन्दा बढी भएपछि सकेसम्म छिमेकमै जान खोज्छ र यहीँका लगानीकर्ताहरू पनि सकेसम्म भारतमा गएर अथवा बङ्गलादेशमा गएर लगानी गरौँ भन्ने त्यो स्थिति छ। त्यसैले हामीले सरकारको साइज त बढाइरहेका छौँ, किनभने सरकारको दायित्वहरू हामीले बढाउँदै गइरहेका छौँ लगातार रूपमा। तर त्यसले चाहिँ नि निजी क्षेत्रलाई चाहिँ त्यसले चाहिँ नि अलिकति निजी क्षेत्रको काम ओगट्ने गरी, निजी क्षेत्रलाई त्यसले बाहिर पठाउने काम चाहिँ डिस्करेज गर्ने काम चाहिँ त्यसले गरिरहेको छ। र अर्को कुरा हामीले यसमा ध्यान दिनुपर्ने के छ भने जुन त्यो कर उठाउँछ 25%, त्यसको फेरि 80% चाहिँ तलब भत्तामा चाहिँ सकिने स्थिति आइपुगेको छ। जुन 1990तिर हेर्ने भने लगभग 20% थियो हैन। 20-25%बाट ठ्याक्कै उल्टेको स्थिति हो अहिले। 30 वर्षमा चाहिँ अहिले 20-25% चाहिँ पुँजीगत खर्च अथवा विकासमा खर्च र ब्याज तिर्नमा खर्च हुन्छ र बाँकी 70-80% चाहिँ नि तलब भत्तामा खर्च भइरहेको स्थिति छ। म्हणजे बढेको राजस्व जति जम्मै हाम्रो कहाँ गइरहेको छ त भन्दाखेरि तलब भत्तामा गइरहेको स्थिति छ। र त्यति गर्दा पनि हाम्रो 30% चाहिँ नि अर्थतन्त्रको सरकारले ओगटेछ। अब योभन्दा बढी कसरी बढाउने त? अझ पनि हाम्रो अपेक्षाहरू त पुरा भएको छैन। जनताहरूलाई चाहिँ अझ बढी सेवा सरकारबाट चाहिँ नि अपेक्षा छ, अझ बढी सरकारले गरिदियोस् भन्ने अपेक्षा छ। तर सरकार चाहिँ अलरेडी चाहिँ नि जस्तो यो भनौँ न युरोपका ठुला अब यो वेलफेयर स्टेट भनिने स्टेटहरूमा नै 50%सम्म सरकारको चाहिँ नि हिस्सा हुन्छ। फ्रान्स हैन, यस्ता मुलुकहरू जहाँ चाहिँ स्वास्थ्य र शिक्षा सबै सरकारले हेरेको अवस्थामा। र हाम्रो अहिले नै 30% पुग्नु भनेको चाहिँ एउटा चिन्ताजनक विषय हो र यसमा चाहिँ खासै सोचेको चाहिँ देखिँदैन। यसलाई घटाउन पर्छ कि अथवा घटाउने कि नघटाउने, कसरी घटाउने। अब यही गतिमा बढ्दै गयो भने त 100% तलबमा जाने देखिन्छ। यो ट्रेन्डलाई हामीले चाहिँ प्रोजेक्ट गर्ने हो भने त भरे हामीले विकास गर्नुपर्ने खर्च चाहिँ सबै ऋण गरेर चाहिँ गर्नुपर्ने, अथवा अनुदान त साह्रै थोरै हिस्सा छ अहिले वास्तवमा भन्ने हो भने। त्यो पनि एउटा चाहिँ डिमिस्टिफाई गर्नुपर्ने कुरा छ क्या। अनुदान चाहिँ खास हाम्रो कुल बजेटको घट्दै गइरहेको स्थिति हो। पहिलाभन्दा हामी अहिले धेरै नै आत्मनिर्भर छौँ। जस्तो भनौँ न आन्तरिक ऋण उठाउने हाम्रो क्षमता पनि पहिलाभन्दा धेरै नै बढेको छ र अनुदानको हिस्सा चाहिँ घट्दो क्रममा छ, जुन स्वाभाविक पनि हो। देश एक हिसाबले चाहिँ करको दायरा नेपालमा चाहिँ बढ्दै गइरहेको छ, करको चाहिँ मात्रा चाहिँ बढ्दै गइरहेको छ। त्यस कारणले एउटा यो बजेटलाई कसरी मिलाउने र आगामी अब भनौँ न यो राजनीतिसँग फेरि यो अर्थशास्त्र एकदमै जोडिन्छ अर्थतन्त्र र आगामी आउने राजनीतिक एजेन्डाहरू कस्तो हुने त, त्यो एजेन्डा सेटिङमा अर्थतन्त्रको हिस्साको कुरा गर्दाखेरि यो हिस्सालाई चाहिँ एड्रेस गर्नुपर्ने चाहिँ एकदमै जरुरी देखिन्छ। बजेटलाई कसरी ब्यालेन्स गर्ने, यो 30% पुगिसक्यो सरकारको हिस्सा,
कर 25% छ होइन, त्यो बाँकी चाहिँ यसले ऋण गर्छ क्या, 25बाट बाँकी भएको 30-32% को बाँकी चाहिँ ऋण गरेर अनुदान गरेर चाहिँ गर्ने हो। र त्यसलाई कसरी कम गर्ने र हाम्रो चाहिँ नि प्रतिस्पर्धात्मक क्षमता छिमेकीको तुलनामा, अब हामीले आफूले मात्र राम्रो गर्छु भनेर त हामी कहाँ लगानी जाउँदैन होइन। जस्तो भनौँ न, हामीले अहिले वैदेशिक सहायता, यो पनि एकदम त्यससँग पनि फेरि एकदमै जोडिन्छ। वैदेशिक सहायता लिने कुरा गर्दाखेरि जस्तो मेरो विचारमा मलाई के लाग्दछ भने, जस्तो सरकारले गर्नुपर्ने भनेको जस्तो अत्यावश्यक कुराहरूमा सरकारले गरोस् होइन, तर अन्य कुरा जस्तो रोजगारी सृजना गर्ने, उद्योग धन्दाको कुराहरू निजी क्षेत्रले गर्यो भने त्यो चाहिँ सरकारको हात चाहिँ अलिक सजिलो हुन्छ, सरकारको साइज चाहिँ अलिक घटाउन अलिक सजिलो हुन्छ। तर हाम्रो यहाँ स्थिति कस्तो सिर्जना भएको छ भने लगानीकर्ताहरूलाई यहाँ लगानी गर्न एकदम गाह्रो छ र त्यो उद्योग धन्दा खोल्ने कुरामा विदेशी लगानी आए पनि खासै फरक पर्दैन। तर खोप लगाउने कुरामा, हाम्रो शिक्षाको जस्तो कुरामा त सरकारी आफ्नै देशले लगानी गरेको त्यो चाहिँ नि सबैभन्दा उत्तम हुन्छ। शिक्षा र स्वास्थ्यमा हाम्रै सरकारले लगानी गरोस्, यहीँको राजस्वबाट लगानी होस्। तर उद्योग धन्दा कल कारखाना जस्तो कुरामा जहाँको लगानी आए पनि हाम्रो रोजगारी सृजना होस् भन्ने कुरालाई चाहिँ नि त्यो मध्यनजर गर्नुपर्ने देखिन्छ। र आगामी राजनीतिक अर्थ राजनीतिक एजेन्डा चाहिँ यसको वरिपरि एउटा घुम्नुपर्ने देखिन्छ। र अब यो वैदेशिक लगानीको कुरा गर्दाखेरि यसमा अर्को के पक्ष जोडिएर आउँछ भने, जे नेपालमा जे जति पनि वैदेशिक लगानी अहिले आउँछ त्यो चाहिँ निकै नै कम गुणस्तरको आउने गरेको छ, निकै नै कम गुणस्तरको। भन्नुको मतलब जस्तो ठुलो ठुलो राम्रो कम्पनीहरूको नआएर अलिकति सस्तो खालको चिप कम्पनीहरूको, चाइनिज पनि इन्डियन पनि, किनभने यहाँ नेपालमा लगानी गर्नलाई कुनै चाहिँ त्यो प्रशासनिक झमेलाबाट पार हुनलाई यहाँ जे जस्तो कुराहरू गर्नुपर्ने हुन्छ, जस्तो एउटा चाहिँ इज अफ डुइङ बिजनेस भन्ने एउटा त्यसको इन्डिकेटर छ। एउटा इन्डिकेटर के हो भन्दाखेरि एउटा नयाँ कम्पनी खोल्नलाई नेपालमा कति दिन लाग्छ, कुनै पनि देशमा कति दिन लाग्छ भन्दा नेपालमा 160 दिन लाग्छ अन एन एभरेज। अब त्यो बेस्ट हामीले विश्वको चाहिँ नि उदाहरण हेर्ने हो भने न्युजिल्यान्डमा आधी दिन लाग्छ, आधी दिनमा एउटा कम्पनी दर्ता गर्ने काम सकिन्छ। हाम्रोमा 160 दिन लाग्छ भनेपछि अब लगानी कस्तो कम्पनी आउला हामीले सोच्नुपर्ने हुन्छ कि 160 दिनको त्यो कस्ट उठाएर त्यो झमेला झेलेर पनि यहाँ लगानी गर्न आउनु खोज्ने कम्पनी चाहिँ त्यति राम्रो कम्पनी आउँदैन होइन। यहाँ चाहिँ अब भनौँ न कमिसन खुवाउनु पर्ने, घुस खुवाउनु पर्ने, त्यस्तो खालको कम्पनीहरू आउँछ। राम्रो कम्पनीहरूले त त्यो सिस्टममा जाँदै जाँदैन, त्यो घुस खुवाउने सिस्टममा जाँदै जाँदैन। त्यस कारणले त्यो हाम्रो जुन प्रशासनको इफिसियन्सी र अर्थतन्त्रको चाहिँ जुन त्यसको कपासिटी छ त्यसको चाहिँ एकदमै महत्त्वपूर्ण सम्बन्ध छ। कुनै कम्पनी खोल्नलाई, अथवा नेपालमा भनिन्छ कम्पनी खोल्न भन्दा नेपालमा कम्पनी बन्द गर्न अझ गाह्रो छ। मलाई घाटा लाग्यो मैले बन्द गरौँ भन्यो भने खोल्न भन्दा पनि गाह्रो छ। भनेपछि त मैले खोल्ने बेला त बडो चाहिँ डराउनु पर्ने भयो होइन। मैले कम्पनी खोलेँ, 1 वर्ष चलाएर सकिनँ भने त मैले बन्दै गर्न सक्दिनँ भनेपछि मैले खोल्दिनँ होइन। त्यस कारणले लगानीको त्यो वातावरण जुन प्रशासनिक झमेला छ त्यसलाई हटाउने विषयमा कुनै राजनीतिक बहस भएकै देखिँदैन कि। नेपालमा कम्पनी दर्ता हुने 160 दिन लाग्छ, त्यसलाई म अर्को साल 100 दिनमा झार्छु, 2 वर्षभित्र त्यसलाई म 50 दिनमा झार्छु। यतातिर हाम्रो बहस छैन। हाम्रो बहस एकाङ्गी खालको बहस के, नेपाललाई कसरी विकास गर्ने भन्दाखेरि कृषि विकास गर्ने, पर्यटनमा विकास गर्ने होइन, बाटो बनाउने विकास। तर खास चुरो समस्या कहाँ छ भन्ने त्यतातिर चाहिँ हाम्रो फोकस देखिँदैन। अब विकासको अर्को पाटोलाई हेर्ने हो भने चाहिँ अब वास्तवमा भन्यो भने भविष्यमा आउने राजनीतिक शक्तिहरूलाई अत्यन्त गाह्रो चाहिँ छ। अर्थतन्त्रको कुरालाई लिएर राजनीतिक मुद्दा बनाउनलाई अत्यन्त गाह्रो छ। त्यो किन गाह्रो छ भन्दाखेरि केही नगरे पनि राम्रै विकास हुने देखिन्छ कि संसारमै चाहिँ नि। अब यो होइन भौतिक विकास भनौँ न होइन, मान्छेको प्रति व्यक्ति आय जस्तो अहिलेकै गतिमा नेपालको आय बढ्दै जाने हो भने पनि 50 वर्षमा नेपाल विकसित भने जस्तो मुलुकको जस्तो आय हुन्छ 50 वर्षमा। यही गतिमा गयो भने पनि होइन, 20-25 हजार डलर नेपालीको 50 वर्षमा हुन बेर लाउने। खालि त्यसलाई 20 वर्षमा गराउन सके गराउने कि नगराउने त्यसमा चाहिँ फेरि राजनीतिक बहस हुनसक्छ। तर 7% वृद्धि हुने हो भने 10 वर्षमा डबल हुन्छ होइन, 20 वर्षमा त 2 चोटि डबल हुन्छ। त्यो अब आयलाई हामीले अब उमेर हेरौँ न होइन, लाइफ एक्सपेक्टेन्सी हामीले हेर्ने हो भने 71 भइसक्यो। अब त्यो 80 भने म्याक्सिमम हो, त्यो 80-82 भन्दा माथि जान सक्दैन। त्यो 80 त हाम्रो चाँडै नै पुग्छ, 10-12 वर्षमा त पुग्छ। भनेपछि अब के मुद्दालाई विकास भनेर हामीले अगाडि लाने त भन्ने कुरा चाहिँ त्यो भविष्यमा चाहिँ त्यो चाहिँ एउटा चाहिँ भविष्यमा आउने यो राजनीतिक मुद्दा चाहिँ महत्त्वपूर्ण मुद्दा हो। शिक्षाको कुरा गऱ्यो भने त्यस्तै छ फेरि हाम्रो। जस्तो एउटा मान्छेले चाहिँ कति वर्ष चाहिँ स्कुलमा कलेजमा बिताउँछ भन्दाखेरि त्यो हामीले लगभग अब विकसित देशको तथ्याङ्कको नजिक हामी पुग्न लागिसक्यौँ होइन, नजिक पुग्ने अवस्थामा पुगिसकेका छौँ। भनेपछि अब यी सबै अब एसडिआई हेरौँ होइन, 0.601 भइसक्यो अस्ति भर्खर। अब 1 त्यसको म्याक्सिमम हो
0.6 मा हामी पुगिसक्यौँ। हुन्छ के हामी गर्छौँ भनेर अब चाहिँ मुद्दा बनाउने त होइन। त्यसैले अब गुणस्तरमा कुरा गर्ने, गुणस्तरमा भन्यो भने अब मान्छेको सुधार भएको छ, स्वास्थ्यमा सुधार भएको छ होइन, भ्याक्सिनहरूमा त्यत्रो प्रगति भएको छ। त्यस कारणले जुन विज्ञानले दिने प्रगति छ त्यसमा अब राजनीतिले बोल्नै नसक्ने स्थिति छ क्या। त्यो चाहिँ यसै पनि हुने भयो भनेपछि अब के मुद्दा बनाउने भन्ने चाहिँ एकदमै यो चाहिँ एउटा च्यालेन्जको रूपमा रहेको छ। खालि अब त्यो 50 वर्षलाई 20 वर्षमा कसरी गर्ने, तर केही नगरे पनि 50 वर्षमा त हुने भयो होइन। बङ्गलादेशको अहिले त्यस्तै स्थिति छ होइन। नेपाललाई पनि बङ्गलादेश 10 वर्ष अगाडिको स्थितिमा अहिले पुगेको भनेर पनि भनिन्छ। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।